गेटामा रहेको आइसोलेसनमा कोरोनाको उपचार कहिलेबाट केन्द्रित हुन्छ? अहिलेको बेला मात्र होइन, मैले पहिलो चरणकै कोभिड हुने बित्तिकैदेखि मेरो पहल के थियो भने मेडिकल कलेजलाई सञ्चालन गरौँ। के मानेमा मेडिकल कलेजलाई सञ्चालन गरौँ भन्दा, बजार पनि छ, भिडभाड पनि छ, एम्बुलेन्सहरू प्रयोग गर्नुपर्छ, संक्रमित मान्छेहरूलाई ल्याउनुपर्छ। मैले त के भनेको भने त्यति प्रादेशिक हस्पिटलमा पनि कोभिड नराख, जुन उतापट्टि कोभिडको हस्पिटल छ त्यहाँ राखौँ, त्यहाँ चाहिँ आइसियू र भेन्टिलेटरको व्यवस्थापन गरौँ, र जति पनि अट्न सक्ने सम्भावना मेडिकल कलेजमा छ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँ भनेर मैले पहिलो चरणदेखि नै भनेको, र अहिले पनि म निरन्तर रूपमा प्रदेश र सङ्घ सरकारसँग म निरन्तर रूपमा अनुरोध के गरिराखेको छु भने, यो अवस्थामा मेडिकल कलेज चल्न सक्ने सम्भावना छैन, त्यसलाई चाहिँ के भने मेडिकल कलेजलाई तिनवटै हामी भन्दा पनि दुईटा, प्रदेश सरकार र सङ्घीय सरकारले मेडिकल कलेज व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। र अहिले धनगढीको महानगरपालिका, गोदावरी र गौरीगङ्गा तिनवटा मिलेर दुइटै सरकारसँग हामी एकदमै समन्वय गरिराखेका छौँ, र दुइटै सरकारलाई सहयोगको लागि अनुरोध पनि गरिराखेका छौँ। किनभने निजी मात्र कुरा गरे होइन, मैले प्रादेशिक हस्पिटलमा पनि कोभिड राखिनु हुँदैन कोभिड हस्पिटल बाहेक भन्ने मेरो धारणा हो, र यो धारणामा चाहिँ म अहिले पनि उहाँहरूसँग अनुरोध गरिराखेको छु कि तपाईँहरू धनगढीको भिडमा चाहिँ भिड नगरौँ, कोभिड हस्पिटल मेडिकल कलेजमा लग्यो भने सबै कुरा व्यवस्थित हुन्छ, बजार संक्रमित हुनबाट वञ्चित। अनि यसमा प्रदेश अथवा संघीय सरकारबाट केही जवाब पाउनु भएको छ यहाँहरूले? होइन, अब छलफल चलिराखेको छ, त्यसलाई व्यवस्थित गरेर अस्ति पनि मैले मुख्यमन्त्रीजीसँग केही कुरा, म मुख्यमन्त्रीजीलाई सन्चो हुने बित्तिकै तुरुन्तै समय लिएर भेट्न गएको थिएँ, र त्यसलाई मेडिकल कलेजलाई नै व्यवस्थित गरौँ, मेडिकल कलेजलाई व्यवस्थित गर्दा सबैलाई सुविधा हुन्छ र संक्रमितको सम्भावना पनि घट्छ भन्ने कुरा उहाँलाई राखेको छु। ठिक छ, अब म यो संसद दलको बैठक छ, संसद दलको बैठक भइसकेपछि म एकचोटि तपाईँसँग बस्छु र सामाजिक विकास मन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्छु भन्ने कुरा उहाँको छ, र संघीय सरकारले पनि मेडिकल कलेजलाई नै अगाडि बढाउनु पर्छ भन्ने कुरा चलिरहेको छ। कुरा मात्रै चल्ने, काम चाहिँ नहुने कुरामा तपाईँहरू नै उदासीन हुनुभएको त होइन? होइन, हामी त निरन्तर लागिरहेको छौँ, यहाँले हेर्नु भएको होला, हामीले सुरु गरिसक्यौँ, बिरामीहरू राखिसकेका छौँ, त्यसमा अहिले तिनवटै पालिकाले अगाडि बढेको छ, संघीय सरकारले सहयोग गर्ने प्रतिबद्धता गरेको छ, र प्रदेश सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता गरेको छ। उनी थिए धनगढीको महानगरपालिकाका नगर प्रमुख तथा द्रुत कार्य समूहका संयोजक निरूप बहादुर ओड, सहकर्मी नारायण अवस्थीसँग कुरा गर्दै।